नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म सुमन ढुङ्गाना। प्रारम्भमा मूल खबर। दोस्रो महाधिवेशन बुटवलमा गर्ने घोषणा गर्दै एमालेको विधान महाधिवेशन सम्पन्न। 15 सदस्यीय निर्वाचन आयोग गठन। आफूमाथि भएको हमला एमाले सिद्ध्याउने खेल भएको ओलीको जिकिर। कम्तीमा 51% जनताको मन जित्ने गरी समस्या खडा गरियो। दशैं नजिकिएसँगै जिल्लामा सुरु भयो बजार अनुगमन। मोरङमा अनुगमन टोलीमाथि व्यापारीले गरे दुर्व्यवहार। भारतसँगको सीमा नाकामा बढ्यो चहल पहल। बाँकेको जमुनाहार नाकामा दशैं मनाउन घर फर्किनेहरूको लर्को। शेयर बजारमा आज पनि गिरावट। नेप्से करिब 56 अङ्कले घट्यो। 4 अर्ब 11 करोडको कारोबार। अफगानिस्तानको काबुल स्थित एक मस्जिदमा बम विस्फोट। कैयौं मानिस मारिएको आशंका। र लगातार चौथो जित निकाल्दै चितवन टाइगर्स ईपीएलको क्वालिफायरमा ललितपुर प्याट्रियट्स 5 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले विधान महाधिवेशन सम्बन्धी प्रसंगबाट। नेकपा एमाले आफ्नो 10औं महाधिवेशन बुटवलमा गर्ने भएको छ। आइतबार प्रथम विधान महाधिवेशनको समापन सम्बोधन गर्दै अध्यक्ष केपी ओलीले बुटवलमा महाधिवेशन गर्ने घोषणा गरेका हुन्। एमालेको 10औं महाधिवेशन आगामी मक्सिर 10, 11 र 12 गते गर्ने निर्णय भएको छ। यसअघि एमाले 8औं महाधिवेशन पनि बुटवलमै गरेको थियो। एमाले आसन्न महाधिवेशनका लागि डाक्टर विजय सुब्बाको नेतृत्वमा केन्द्रीय निर्वाचन आयोग घोषणा गरेको छ। ओलीले 15 सदस्यीय आयोग प्रस्ताव गरेका थिए, जसलाई विधान महाधिवेशनको हलले स्वीकृत गरेको छ। आयोगको सदस्यहरूमा महेश नेपाल, सानु राजा पोखरेल, बाबुराम दाहाल, कुनसाङ लामा, रीता सिमकडा, रन्जु ठाकुर, भरत पोखरेल, टङ्कौ प्रेती, सुमित्रा बिसी र पवित्रा निरौला छन्। यस्तै सुदूरपश्चिमबाट केवा लाल चौधरी, लुम्बिनीबाट बिमला विश्वकर्मा, गण्डकीबाट लोकबहादुर थापा र बागमतीबाट हिमकला गैरे आयोगको सदस्य छन्। यसैबीच एमाले अध्यक्ष ओलीले 3 नारा लगाउँदै 3 दिनसम्म चलेको विधान महाधिवेशन सम्पन्न भएको घोषणा गरेका छन्। उनले समापन कार्यक्रममा सम्बोधन गर्दै एमालेको एकता अमर रहोस्, अमर शहीदहरू लाल सलाम र नेकपा एमाले जिन्दाबादको नारा लगाएका थिए। कुदाबारीमा भएको विधान महाधिवेशनमा देशभरबाट एमालेका नेता तथा कार्यकर्ताहरू सहभागी भएका थिए। नेकपा एमाले 15 सदस्यीय केन्द्रीय पदाधिकारीको व्यवस्था गर्ने भएको छ। आइतबार विधान संशोधनमाथि उठेका प्रश्नहरूको जवाब दिँदै उपमहासचिव विष्णु पौडेलले 15 सदस्यीय पदाधिकारीको परिमार्जित प्रस्ताव अघि सारेका थिए। सो प्रस्ताव सर्वसम्मतले पारित भएको हो। एमाले पदाधिकारीमा अब अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष सहित उपाध्यक्षको संख्या 5, महासचिव 1, उपमहासचिव 1 र सचिव 7 जना रहनेछन्। यसैगरी नेकपा एमाले आफ्नो आधिकारिक लोगो पनि फेरेको छ। विधान महाधिवेशनमा उपमहासचिव विष्णु प्रसाद पौडेलले प्रस्ताव गरेको लोगो सर्वसम्मतले पारित भएको हो। एमालेको अबको लोगो सूर्यभित्र रातो पृष्ठभूमिमा सुनौलो हँसिया हथौडा रहनेछ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले अहिले नेकपा एमालेमाथि चौतर्फी हमला भइरहेको बताएका छन्। ललितपुरमा जारी विधान महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि आएका सुझावहरूलाई समेटेर जवाब दिने क्रममा उनले अहिले पार्टीमाथि चौतर्फी हमला भइरहेको बताए। उनले एमालेको विचार र संगठनमाथि हमला भएको स्पष्ट पारे। यो गालामा हान्नेलाई विरोधी शास्त्रले मान र उपलब्धिलाई
बन्चरो प्रहार हुने काम भयो। केही महत्त्वकांक्षी, केही ईर्ष्यालु, केही डाई र कुण्ठाग्रस्त मान्छेका विकृत मनोदशाले गर्दा हामीले एउटा उचाइमा पुर्याइसकेको पार्टी आन्दोलन र उपलब्धिलाई बन्चरो प्रहार हुने काम भयो। के बिग्रिएको थियो र तमासा गर्नु परेको थियो। विधान महाधिवेशनमा ओलीलाई देवत्वकरण गरिएको भन्दै भइरहेको आलोचनामा उनले आफूहरूमाथिको हमलाको रूपमा उल्लेख गरे। ओलीले नेकपा एमालेको महाधिवेशनमा ब्यानर देखिएको रे, झण्डा देखियो रे, अलिक तामझाम देखियो रे, नेतृत्वको विरुद्धमा होइन समर्थनमा कार्यकर्ता बोलेको देखियो रे भन्दै विरोधीहरूले छाती पिटेको बताए। उनले आफूहरू व्यक्ति पूजक र मूर्ति पूजक नभएको बताए। उनीहरू देवत्वकरणका कुरा उठाउँछ। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ। लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ। उनले केही स्वार्थी र महत्त्वकांक्षी कुण्ठाग्रस्त मानिसहरूका कारणले कम्युनिस्ट आन्दोलन र उपलब्धिलाई बन्चरो प्रहार गर्ने काम भएको बताए। ओलीले पार्टीमा बिग्रेका मानिस छाडेर गएको तर सप्रिएका मानिसहरू एमालेमै रहेको टिप्पणी गरे। जो तपाईसँग लडिराखेको छ त्यो विरोधी हो, जो तपाईसँग लडेको छैन, सँगै काम गरिराखेको छ त्यो मित्र हो। हाम्रो पार्टीका बिग्रिएका मान्छे को हुन् जो छोडेर गए, जो यहाँ छन् सप्रिएका हुन् भन्ने प्रमाण योभन्दा बढी केही चाहिन्छ? अध्यक्ष ओलीले आफूहरूलाई देशी विदेशी सबै शक्ति मिलेर सत्ताबाट हटाएको उल्लेख गर्दै 2074 को संसदीय निर्वाचनबाट आफूहरू जितेर आएको र फेरि पनि जित्ने दावी गरे। उनले कम्तीमा 51% जनताको मन जित्ने गरी लाग्न जनप्रतिनिधिहरूलाई निर्देशन समेत दिएका थिए। देशको आवश्यकता र संसदीय अङ्कगणितमा मेल नखाने स्थिति बनाउन सकिँदैन थियो। त्यसकारण पहिलो त हाम्रै पार्टीभित्र समस्या खडा गर्नु पर्थ्यो, समस्या खडा गरियो। सानातिना चुनौती र साना धक्काले एमालेको दीर्घकालीन भविष्यमा कुनै पनि असर नपार्ने पनि अध्यक्ष ओलीले स्पष्ट पारे। नेपालमा आइतबार थप 679 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7070 PCR परीक्षणका क्रममा 574 र 3850 एन्टिजेन परीक्षणका क्रममा 105 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,90,226 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,164 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,405 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,69,224 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 17,804 सक्रिय संक्रमित आइसोलेसन र 252 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने बताएका छन्। आइतबार कान्ति बाल अस्पताललाई बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा राज्यमन्त्री श्रेष्ठले 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको 1 करोड खोप आउने सुनिश्चितता भइसकेको बताए। उनले 40 लाख मोडर्ना र 60 लाख फाइजर खोप खरिदको व्यवस्था गरिसकिएको जानकारी पनि दिए। मोडर्ना 40 लाख र फाइजर चाहिँ 60 लाख खोपको खरिद गर्ने व्यवस्था पनि सुनिश्चितता भइसकेको र यो दशैंको लगत्तै चाहिँ 1 लाख खोप आउने, फाइजर खोप आउने। त्यसपछि जहाँसम्म लाग्छ मङ्सिर पुस माघ फागुनसम्ममा चाहिँ पटक पटक गरेर फाइजर र मोडर्ना आएर बालबच्चाको लागि पनि खोपको चाहिँ व्यवस्थापन हुनेछ। राज्यमन्त्री श्रेष्ठले सरकारले कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकता दिएको उल्लेख गर्दै तीनै तहको अस्पतालको व्यवस्थापकीय पक्षलाई सुधार्न नीति बनाउने तयारी सरकारले गरेको बताए। भनौँ सरकारदेखि, प्रदेशदेखि, सङ्घदेखि यहाँ भएका चाहिँ हस्पिटल्सहरूलाई कसरी सुधार गर्न सकिन्छ त्यस विषयमा पनि गम्भीर भएर चाहिँ एउटा नीति बनाउन खोजेको छौँ र विभिन्न समिति उपसमिति बनाएर त्यसको अध्ययन चाहिँ भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
फाउन्डेसनले कान्ति बाल अस्पताललाई 25 वटा भेन्टिलेटर लगायतको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। फाउन्डेसनको नेपाल प्रतिनिधि महेश नकर्मीले 41,48,49,300 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री कान्ति बाल अस्पताललाई हस्तान्तरण गरेको जानकारी दिए। नेपाल विद्युत प्राधिकरणले आफ्ना पोलबाट इन्टरनेट तथा केबलको तार नकाट्ने भएको छ। आज ऊर्जा मन्त्री पम्पा भूषालको उपस्थितिमा सम्पन्न बहुपक्षीय वार्ताले यस्तो सहमति गरेको हो। पोल भाडा नतिरेको भन्दै प्राधिकरणले हिजो देशभरका वितरण कार्यालय मार्फत इन्टरनेट र केबलका तार काट्न सुरु गरेको थियो। यसबाट उपभोक्ताको अधिकार हनन भएको भन्दै तीव्र विरोध भएपछि प्राधिकरण पछि हटेको हो। आज भएको वार्तामा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ स्वयं उपस्थित थिए। यस्तै दूरसञ्चार प्राधिकरण तथा केबल र इन्टरनेट व्यवसायको पनि प्रतिनिधित्व भएको थियो। वार्तामा तार नकाट्ने र काटिएको तत्काल जोडेर सेवा सुचारू गर्ने सहमति भएको छ। सो वार्ताले समस्याको दिगो समाधानका लागि सबै पक्षहरूको संलग्नतामा एक समिति गठन समेत गरेको छ। सञ्चार मन्त्रालयका सहसचिव विनोद सिंहको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिलाई 2 महिनाको समय दिइएको छ। समितिमा ऊर्जा मन्त्रालय, दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, विद्युत प्राधिकरण, केबल व्यवसायी र इन्टरनेट व्यवसायीको प्रतिनिधित्व रहनेछ। समितिका सदस्य सचिवमा सहसचिव अनुप नेपाललाई तोकिएको छ। सञ्चार मन्त्रालयको पहलमा आजको वार्ता भएको हो। मोरङको सुन्दर रैचामा बजार अनुगमनका क्रममा अनुगमन टोलीमाथि स्थानीय व्यापारीहरूले दुर्व्यवहार गरेका छन्। सुन्दर हरैचा 7 स्थित गोठा गाउँमा रहेको विनोद किनारा पसलमा अनुगमन गर्ने क्रममा पसलका सञ्चालक अनुरोध साहुले अनुगमन टोलीमाथि दुर्व्यवहार गरेका हुन्। अनुगमनका क्रममा संसारकर्मी शिवा भट्टराई भोजपुरीले वाद विवाद गर्दै गरेको दृश्य कैद गर्दा किन मेरो भिडियो खिचेको भन्दै पसलका सञ्चालक साहुले भट्टराईलाई धकेल्नुका साथै क्यामेरा खोज्ने प्रयास गरेका थिए। अर्का संसारकर्मी मकालु टेलिभिजनका पत्रकार रेवती निरौलालाई समेत साहुले भिडियो डिलिट गर्न दबाब दिएका थिए। यता अनुगमन टोलीका संयोजक सुन्दर हरैचा नगरपालिकाका प्रशासकीय अधिकृत जीवन कुमार चापाकाईले सामाजिक राजनीतिक रूपमा अगुवा व्यक्तिले अनुगमन टोलीलाई सहयोग गर्नुपर्नेमा उल्टै असहयोग गर्नु विडम्बनापूर्ण भएको बताए। क्रममा के हुँदो रहेछ भने व्यवसायीहरूमा चाहिँ एक किसिमको नेगेटिभ फर्म आफू नियमित नबन्ने, नियमित गर भन्दै जाँदा शोध प्रतिशोधका भावनाहरू राखेर अगाडि आएको अवस्था पनि देखियो। उहाँहरूलाई हामीहरूले सम्झाइ बुझाइ अब आइन्दा यसरी नजाउँ भन्यौँ र कतिपय ठाउँमा हामीले विगत वर्षहरूमा अनुगमन निरीक्षण गर्दाखेरि उहाँहरूलाई सचेत गराएका थियौँ, तर उहाँहरूले त्यो हामीले सचेत गराएको कुरालाई वास्ता गर्नु भएन। अनुगमन टोलीले सो पसलबाट किरा परेको चामल, मेटिसकिएको बिस्कुट, धनिया, मसला लगायतका सामान जफत गर्ने क्रममा अनुगमन टोलीसँग वाद विवाद भएको थियो। अनुरोध साहु बाहेक अनुगमन गरिएका अन्य पसलका सञ्चालकहरूले भने अनुगमन टोलीलाई खुलेर सहयोग गरेका थिए। हरेक कुराहरूबाट प्रभाव पर्न सक्छ। खानपिनको कारणले जुन बिस्कुटहरू, चाउचाउहरू, तपाईँ चक्लेटहरू छ, यसले चाहिँ अनुगमन गरेको कुरा निकालियो भने चाहिँ त्यो स्वास्थ्यमा राम्रो कुराहरू जुन खाने चिज त्यो चाहिँ खाना नखाइसकेपछि राम्रो हुन्छ। अनुगमन भनेको दोकानमा आएर पसलमा आएर गरेको कुरा चाहिँ राम्रो हो भन्ने मेरो धारणा लाग्छ। यसैबीच पत्रकार महासंघ मोरङले विज्ञप्ति जारी गर्दै बजार अनुगमनको रिपोर्टिङ गर्न पुगेका सञ्चारकर्मीमाथि भएको दुर्व्यवहारको भर्त्सना गरेको छ। चाडपर्व नजिकिए सँगै बर्दियामा पनि बजार अनुगमनलाई तीव्रता दिइएको छ। प्रशासन कार्यालय बर्दियाको नेतृत्वमा भएको अनुगमनमा म्याद नागेका र लेभल नभएका सामग्रीहरू बिक्री वितरण भइरहेको फेला परेको हो। पर्वका बेलामा उपभोक्ताहरू कालो बजारीको मारमा समेत पर्ने भएकाले पर्व लक्षित अनुगमनलाई बर्दिया प्रशासनले तीव्रता दिएको हो। बजार अनुगमनका क्रममा अधिकांश पसलहरूमा त्रुटि पाइएको छ। मूल्य सूची नराखिएको, म्याद नागेका र उत्पादित सामग्रीमा लेबल नै नराखी बिक्री गरिएको फेला परेको हो। दसैँ तिहार जस्तो हामी यो आम उपभोक्ताको ठुलो चाड भएको हुनाले यहाँ यो बेला चाहिँ अब चलखेल पनि धेरै हुने, अब यहाँनिर चाहिँ के भन्छ कालाबजारी पनि धेरै हुने, उपभोक्ताहरूलाई मूल्य पनि धेरै तिर्न पर्ने हैन, यो कुराहरू हुन्छन्। यो कुराहरूलाई एभोइड गराउनको लागि चाहिँ यो अनुगमन गरिएको हो।
अनुगमनका क्रममा गेरुवा गाउँपालिकाको पर्सेनी बजारबाट म्याद नागेका 19 बोरा चामल तथा अन्य खाद्य सामग्री नष्ट गरिएको छ। राजापुरमा सञ्चालित राजापुर मिलबाट उत्पादित चामल म्याद नागेको भेटिएको छ। शान्ति बजारमा सञ्चालनमा रहेका माछा मासु पसल पनि व्यवस्थित नभएको देखिएको छ। खरिद बिक्री केन्द्रबाट नै मासु काटेर बेच्ने एक पसललाई टोलीले 5000 जरिवाना गराएको छ। पानी र मासु पसल काट्ने ठाउँमा मासु पसल अचानक अन्य सामग्रीहरू त्यो व्यवस्थित नभएको हुनाले त्यो मासु पसलले हामी व्यापारीलाई 5000 रुपियाँ जरिमाना गरियो। यस्तो निरन्तर हामी नियमन कार्यक्रम प्रशासन कार्यालय बर्दियाले सबै स्थानीय तहमा चाडपर्वलाई लक्षित गरेर अनुगमन गर्नुका साथै उच्च निगरानी गरिरहेको जनाएको छ। कतिपय पसलहरूमा स्पष्ट साइनबोर्ड नदेखिएको, बिक्री बिल र खरिद बिललाई व्यवस्थित रूपमा राखेको नपाइएको, त्यस्तालाई चाहिँ हामीले सुझाव दिएका छौँ। अनुगमनको क्रममा मानव स्वास्थ्यसँग हेलचेक्राइ गर्ने व्यवसायीलाई कारबाहीको दायरामा ल्याइने प्रशासनको भनाइ छ। सामान्य त्रुटि देखिएको घटनामा भने सुधार गर्न अनुगमन टोलीले निर्देशन दिएको छ। टोलीले राजापुर र गेरुवामा रहेका खाद्यान्न, मासु पसल लगायतका उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने पसलहरूमा अनुगमन गरेको हो। बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट। रोजगारीको सिलसिलामा भारत गएका नेपालीहरू नजिकै गरेको दशैं मनाउन धमाधम घर फर्कदैछन्। रोजगारकै लागि भारतको काला पहाड गएकाहरू बाँकेको जमुना नाका हुँदै आफ्नो देश नेपाल फर्किन थालेका छन्। दैनिक 1000 भन्दा बढी नेपाली जमुना नाका हुँदै नेपाल भित्रिएका छन्। एक रिपोर्ट। गत वर्षदेखि महामारीको रूपमा फैलिएको कोरोना संक्रमणका बीच रोजगारीका लागि काला पहाड गएका नेपालीहरू दैनिक 1000 देखि 1200 को हाराहारीमा जमुना नाका हुँदै नेपाल भित्रने गरेको इलाका प्रहरी कार्यालय जमुनाले जनाएको छ। भारतबाट नेपाल भित्रने नेपालीहरूको कोरोना परीक्षण गर्न नेपालगञ्ज उपमहानगरपालिकाले नाकामा स्थापना गरेको हेल्थ डेस्कमा एन्टिजेन परीक्षणको व्यवस्था मिलाइएको छ। नाकामा अत्याधिक भिड हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरीले सहजीकरण गरिरहेका छन्। यस वर्षको दशैं तिहार घरमै मनाउने गरी नेपाल फर्किएकाहरूले सुरक्षित आइपुगेको बताएका छन्। यो हाम्रो नेपालीको महान चाडपर्व दशैं तिहारको अवसर भएर मनाउनु भनेर कुरा जान लागेको अवस्था हो। बाटोमा आउँदा ठिकै भयो। अहिले ट्राफिक नियमको पालन राम्रो सुन्नु भइरहेको रहेछ। यहाँ सबैले त्यसको व्यवस्था पनि भएको रहेछ। यहाँसम्म आउँदा यो बाँकी जिल्लाको सीमानासम्म आउँदा सुरक्षितसँग आइयो र कहीँ त्यस्तो भइगर्नेलामा परियो। बेरोजगारी समस्याले गर्दा भारत जानु परेको र दशैं तिहार नजिकै आउँदै गरेकाले आफूहरूले भारतमा कमाई गरेको रकमले घरमा बाल बच्चालाई खुसी बनाउने बर्दियाका कृष्ण बहादुर खत्री बताउँछन्। रोजगारीको कमीले गर्दाखेरि अब इन्डिया जानु परेको थियो। 2-4 पैसा लिएर दशैं तिहार मनाउँ बच्चाहरूलाई भनेर गएको थियो। अब अहिले दशैं नजिक आएको कारणले गर्दाखेरि अब घर फर्केर आइएको छ। अब केही होला 2-4 पैसामा जे होला त्यो बच्चाहरूलाई लिएर गइएको छ। बाटोमा आउँदा पनि त्यस्तो समस्या त केही पनि भएन। राम्रैसँग आइयो। आउँदाखेरि पनि भन्सार पनि त्यति चेक भएन। राम्रै भयो। पहिले ब्यागहरू खोल्ने यताको चलन थियो होइन, यसो चाहिँ खोलेन। जानु आउँदा सबै खुसी नै हुन्छ। कामकै सिलसिलामा भारतको लद्दाख पुगेर फर्किएका रुकुम पश्चिमका राजेश बुढा मगर दशैंको अवसर पारेर घर फर्कन पाएकोमा खुसी व्यक्त गर्दै नाकामा पहिलेको भन्दा सहज भएको बताए। रोजगारीकै लागि दिल्ली पुगेका बझाङ जिल्लाका मुकेश कुमार कार्की अर्को देशमा गएर रोजगार गर्न सजिलो नहुने भन्दै दशैं तिहारमा फर्कने नेपालीहरूले आफ्नै देशमा केही गर्नुपर्ने बताउँछन्। म त दाइ भाइहरूलाई पनि भन्छु आफ्नै स्वदेशमा केही गरौँ, आफ्नै स्वदेशमा केही गरौँ और आफ्नै स्वदेशमा मरौँ। और जति इज्जत हाम्रो गाउँठाउँले हाम्रो समाजले हाम्रो नेपालले दिन्छ उति इज्जत विदेशीले दिँदैन। त्यही भएर दशैंको बेला पनि छ। सबै मान्छेहरू आफ्नो घर फर्किनुहोस्, आफ्नै घरमा केही गर्नुहोस्। दिनहुँ जमुना नाका हुँदै भित्रने नेपालीहरू अटो रिक्साबाटै बढी ठगिने भएकाले जमुना प्रहरीले जमुना नाकाबाट नेपालगञ्ज बस पार्कसम्मको भाडा समेतको जानकारी दिएर पठाउने गरेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। अब बाँकी खबर।
नेपाली कांग्रेसको काठमाडौँ महानगर कार्य समितिको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको 300 मतगणना सकिएको छ। 300 मतगणना गर्दा सभापतिमा नीलकाजी साक्यको अग्रता कायमै छ। साक्यले 220 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्दी प्रगतिमान रञ्जितको 80 मत पाएका छन्। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरको मतगणना भइरहेको छ। साक्य वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका उम्मेद्वार हुन् भने रञ्जित सभापति शेरबहादुर देउवा समूहका उम्मेद्वार हुन्। आज भएको मतदानमा 1137 मत खसेको थियो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठनको अध्यक्षमा पञ्चा सिंह चयन भएकी छन्। आइतबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र विद्यार्थी नेताहरू बीच भएको छलफलपछि सिंहलाई अखिल क्रान्तिकारीको अध्यक्ष तोकिएको हो। क्रान्तिकारीको अध्यक्षमा सुरेन्द्र बस्नेत र सिंह मुख्य दावेदार थिए। उनी यसअघि अखिल क्रान्तिकारीको उपाध्यक्ष थिइन्। शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकले क्रान्तिकारीको अध्यक्ष चयनको जिम्मा अध्यक्ष दाहाललाई दिएको थियो। जारी 22औं राष्ट्रिय सम्मेलनको बन्द सत्रमा सिंह अखिल क्रान्तिकारीको अध्यक्ष बनेको घोषणा गर्नेछ। सुर्खेत निवासी सिंह माओवादी केन्द्रकी कर्णाली प्रदेश कमिटी सदस्य हुन्। अखिलको अन्य पदाधिकारीका लागि भने सहमति जुट्न बाँकी रहेको छ। नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखी नेकपा एमालेमा प्रवेश गरेका छन्। ललितपुरको गोदावरीमा जारी पार्टीको विधान महाधिवेशनको अन्तिम दिन एमाले अध्यक्ष केपी ओलीले लेखी सहित 55 जनालाई पार्टी प्रवेश गराएका हुन्। लेखीले पहिलो संविधान सभा विघटनपछि एमाले छाडेका थिए। त्यसपछि उनी मधेसवादी विभिन्न दलहरूमा आबद्ध भएका थिए। केही दिन अगाडि मात्र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेको घोषणा गरेका थिए। कार्यक्रममा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य अमर धमला लगायतका विभिन्न पार्टी कार्यकर्ता पनि एमाले प्रवेश गरेका छन्। 3 महिनादेखि बन्द रहेको बागलुङ कुस्मिसेरा सडक खण्ड मर्मतको काम सुरु भएको छ। निरन्तर वर्षासँगै गत असारमा बागलुङ नगरपालिका 10 दबल्याङमा गएको पहिरोले उक्त सडक खण्ड सहित काली गण्डकी करिडोर पनि बन्द गरेको थियो। सो सडकको मर्मत 1 साताभित्र सम्पन्न गर्ने गरी काम थालिएको छ। वैकल्पिक व्यवस्था नहुँदा दक्षिण बागलुङका जनताले शास्ति खेप्दै आएका थिए। सरोकारवाला निकायले पटक पटक निरीक्षण गर्ने गरे पनि खासै चासो दिएर काम गरेको भने देखिएको थिएन। 3 महिनाको समयसम्म पनि पहिरो मर्मत नहुँदा विभिन्न माध्यममा विरोध भइरहेको थियो। लामो समयदेखि सडक मर्मत नभएपछि बागलुङ नगरपालिका 10, 11, 12, 13 र 14 का जनप्रतिनिधि र सरोकारवालाको भेलाले यादव शर्माको अध्यक्षतामा उपभोक्ता समिति गठन गरेको थियो। कम्तीमा 1 हप्तामा काम सक्ने गरी काम सुरु गरिएको उपभोक्ता समितिका सचिव ज्ञानेन्द्र ढकालले जानकारी दिए। उपभोक्ता समिति निर्माण गरेर यादव शर्माको अध्यक्षता मेरो सचिवत्वमा एउटा उपभोक्ता समिति निर्माण गरेर नगरपालिकामा पेश गरेपछि नगर प्रमुख जनकराज पौडेलद्वारा ठाडो तोक आदेशमा 20 लाख रुपियाँ बजेट विनियोजन गरेर करिब 1 हप्ताभित्रमा अस्थायी रूपमा भए पनि यो बाटो सुचारू गर्ने उद्देश्यले यसलाई सुरु गरिएको हो। दबल्याङमा मनपरी सडक खन्ने तर नाली व्यवस्थापन गर्न आनाकानी गर्दा दबल्याङमा पानी पर्ने बित्तिकै पहिरो झर्ने गरेको छ, जसका कारण नजिकै रहेको घरहरू पनि उच्च जोखिममा रहेका छन्। सो ठाउँमा सडक कालोपत्रे भएको भए पनि पानीको उचित निकास नभएको कारण ठुलो पहिरो गएको स्थानीयको भनाइ छ। यो चाहिँ बाटो चाहिँ पुरा चौकेरै बसेको थियो कि सरकारले निकाले चाहिँ अस्थायी ट्र्याक खोल्ने अनि त्यसको व्यवस्थापन नगर्ने गर्नु भएन। त्यसपछि चाहिँ अनि यो अहिलेको बाढीले चाहिँ एकैचोटि लग्यो। पहिराले गर्दा हामीलाई यहाँ यो बानपा 10 भकुण्डेको दबल्याङ भन्ने यो ठाउँको नाम हो। यहाँको बस्तीलाई नै जोखिम भएछ। यो पानी बर्सात बढी हुनाले पानीको निकास भएन सर। बाटो त पिच भएको यो 76 सालमा हो सर। त्यसमा यो नालीको व्यवस्था राम्रो भएन, त्यसले गर्दा साह्रै समस्या पारेको छ। सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी आउन थालेपछि नगरपालिकाले ठाडो तोक आदेश दिएर मर्मत सुरु गरेको हो। बागलुङ नगरपालिका 10 दबल्याङमा गएको पहिरो बागलुङ नगरपालिकाले दशैं अगाडि नै सवारी साधन आवतजावत हुने गरी काम गरिरहेको बागलुङ नगरपालिकाका इन्जिनियर मनोज शर्माले जानकारी दिए। यो मध्ये झन्डै
हाम्रो 3 पार्टमा काम छ। एउटा यो खास मुख्य कारण भनेको जल व्यवस्थापन नहुनु नै हो। जल व्यवस्थापनको लागि नाली बनाउने काम अस्थायी तरिकाले यहाँ बाटो खोल्ने र केही ठाउँमा चाहिँ स्ट्रक्चर बनाउने गरेर चाहिँ एस्टिमेट गरिएको छ। त्यो थप काम सम्पन्न भएन। अब हामी दसैँ अगाडि चाहिँ यो सडक चाहिँ पूर्ण रूपमा सुचारू गराउने प्रयत्नरत छौँ। बागलुङ नगरपालिकाको 16,60,000 र जनश्रमदानसहित 20,93,000 को एस्टिमेट गरेर दसैँ अगाडि अस्थायी सडक सञ्चालन गर्ने गरी काम अगाडि बढाएको जनाइएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने मूल नाराका साथ यस वर्ष विश्व बसोबास दिवस मनाइने भएको छ। नेपालमा पनि सोमबार यस वर्षको विश्व बसोबास दिवस मनाउन लागि छ। विश्व बसोबास दिवस 2078 मूल तयारी समितिका संयोजक विष्णु प्रसाद शर्माले बसोबास दिवसको यस वर्षको नाराले सहरबाट बनावट, भवन तथा पूर्वाधार निर्माण, सवारी साधन व्यवस्थापनका मुद्दा समेटेको बताए। उनले हरियाली क्षेत्र व्यवस्थापन लगायतका कार्यहरू गर्दा दिगो शहरीकरण र दिगो विकासलाई ध्यानमा राखी न्यून कार्बन उत्सर्जन हुने वातावरण मैत्री विकासको मुद्दालाई समेट्ने उल्लेख गरे। सबैको लागि उपयुक्त आवास। सबैलाई नमस्कार। म विष्णु प्रसाद शर्मा। दिगो शहरीकरण तथा दिगो विकास लक्ष्यलाई ध्यानमा राखी न्यून कार्बन उत्सर्जन हुने वातावरण मैत्री विकासका क्रियाकलापहरू अवलम्बन गरी उत्थानशील दिगो शहरी विकास गर्न नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह लगायत सबैको तर्फबाट आफ्नो प्रयास हुनुपर्ने सन्देश दिएको छ। संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रमद्वारा सबैको लागि उपयुक्त आवास सुनिश्चित गर्दै दिगो शहरी विकास प्रवर्धन गर्ने लक्ष्य सहित हरेक वर्ष अक्टोबरको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने गरिन्छ। काठमाडौँको चोबारमा निर्माण गरिएको सुक्खा बन्दरगाह सञ्चालनको लागि अन्तिम तयारी थालिएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले सुक्खा बन्दरगाह निर्माणको काम सम्पन्न भएको र चाँडै नै बन्दरगाह सञ्चालनमा ल्याउने तयारी थालिएको बताएका छन्। उनले बन्दरगाह सञ्चालनका लागि भन्सार कार्यालय, क्वारेन्टिन, बैंक, सुरक्षा निकाय लगायतका सम्बन्धित निकायसँग छलफल भइरहेको जानकारी दिए। सुक्खा बन्दरगाह सञ्चालनमा आएपछि काठमाडौँका व्यवसायीले सिधै काठमाडौँमा सामान ल्याएर उपभोक्ताको माझमा पुर्याउन सक्नेछन्। त्यस्तै सामान आयात निर्यातमा लाग्ने खर्च समेत घट्ने निर्देशक गजुरेलले बताए। सीमा नाकामा क्लियर गरेर काठमाडौँ लिएर आउनु पर्थ्यो भनेदेखि अब चाहिँ म काठमाडौँको सामान मेरो अगाडि नै क्लियर गर्छु भन्यो भने उहाँहरूलाई एउटा चाहिँ वातावरण बन्यो र उहाँहरूले पनि अब आफ्नो सामान चाहिँ क्लियर गरेपछि तुरुन्त उपभोक्तामा चाहिँ लान सक्नुहुने भयो। काठमाडौँको चोबार स्थित 220 रोपनी क्षेत्रफलमा 1 अर्ब 60 करोड रुपैयाँको लगानीमा सुक्खा बन्दरगाह निर्माण भएको हो। यसभित्र 2वटा गेट, 3वटा धर्मकाँटा, भन्सार, क्वारेन्टिन र प्रशासनिक गरी 3वटा भवन, 2वटा ठुला गोदाम, चेक जाँच गर्ने 3वटा खुल्ला भवन, 500 कन्टेनर राख्न सक्ने कन्टेनर यार्ड, 500 ट्रक व्यवस्थापन गर्न सक्ने पार्किङ स्थल निर्माण सम्पन्न भइसकेको छ। बन्दरगाह क्षेत्रमा सीसीटीभी जडान र फायर फाइटर समेत जडान गरिएको छ। भन्सार कार्यालय भयो, क्वारेन्टिन भयो, बैंक भयो, सेक्युरिटी भयो र चाहिँ यहाँको यो पोर्ट सञ्चालनको लागि सञ्चालक हुनुभयो। यति सबैजना चाहिँ को सहकार्यमा हामी छलफल पनि भइरहेको छ र चाँडै नै हामी चाहिँ एउटा तयारी पूर्ण गरेर यसलाई सञ्चालन ल्याउने हिसाबले अगाडि काम बढाइरहेको छ। भारत र चीनसँग सीमा जोडिएको जिल्लाहरूमा सुक्खा बन्दरगाह भए पनि भित्री जिल्लामा भने चोबारको सुक्खा बन्दरगाह पहिलो हो। वीरगञ्ज, विराटनगर, भैरहवा, काँकडबित्ता, तातोपानीमा सुक्खा बन्दरगाह सञ्चालनमा छन् भने रसुवा र नेपालगञ्जमा पनि निर्माणाधीन अवस्थामा रहेको छ। सामान्यतया ढाड छामेर उचालेर खसी बोका किनबेच गर्ने प्रचलन रहेको छ। यसरी किनबेच हुँदा क्रेता वा विक्रेता दुवैलाई घाटा पो भयो कि भन्ने आशंका रहिरहन्छ। तर अब दुवै पक्षलाई शङ्का नरहने गरी झापाको बिर्तामोडमा जिउँदो खसी तौलिएर बिक्री वितरण गर्न सुरु गरिएको छ। ढाड छामेर उचालेर खसी बोका किनबेच गर्ने चलन रहेको बेला झापामा जिउँदो खसी बोका जोखेर किनबेच गर्न सुरु गरिएको हो। मासुको अत्याधिक खपत हुने चाड दशैं नजिकिँदै गर्दा झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको सहारा साकोसले जिउँदो खसी तौलेर बिक्री वितरण सुरु गरेको हो। खसी किन्नलाई पनि किन्नेहरूलाई पनि झन्झट भएन
र बेच्नको लागि पनि उनीहरूलाई समस्या भएन, तुरुन्तै नै घर दैलोमै नै गएर हामीले नगद जुन जोखेर उपलब्ध गराइरहेका छौँ। यसले गर्दाखेरि दुवैतर्फ जुन किसान सदस्यहरू र किन्ने व्यक्तिहरूलाई पनि एकदम यसबाट चाहिँ एकदम राम्रो भएको छ। कतिपय संस्थाले सदस्यलाई कृषि तथा पशुपालनमा प्रेरित गर्ने तर बजारीकरणका लागि ध्यान नदिँदा सदस्यले समस्या झेल्दै आएको सन्दर्भमा सहाराले भने आफ्नै सदस्यले पालेका खसी बोका उनीहरूको घरमै गई उचित मूल्यमा खरिद गरी सदस्यलाई उचित मूल्यमै बिक्री गर्ने अभियान थालेको हो। सदस्यले उत्पादन गरेको जिउँदै खसी तौलेर 560 रुपैयाँ प्रति किलो बिक्री गरिरहेको छ। अहिलेसम्म विभिन्न जिल्लाबाट ल्याइएका 8000 केजी खसी बिक्री गरिसकेको छ। झापा सहित इलाम, मोरङ, सुनसरी, उदयपुरका सदस्यले उत्पादन गरेको खसीको बजारीकरणमा सहयोग पुर्याउन संस्थाले खरिद गरिरहेको छ। आफूले उत्पादन गरेका खसी बोका संस्थाले घरमै आएर किनिदिँदा सदस्य पनि दङ्ग छन्। खरिदकर्ता सदस्यहरू पनि आँखै अगाडि तौलेर जिउँदो खसी सस्तो मूल्यमा पाउँदा सन्तुष्ट छन्। टाढा टाढा जाँदा पनि खसी नपाउने यावत समस्या तथा अन्दाजमा किन्दा घाटा सहनु पर्ने अवस्था थियो, तर अब त्यो अवस्था नरहेको सदस्यको भनाइ छ। ताराले हामीलाई मासु काट्ने मान्छे प्लस म सदस्य पनि हुँ। दसैँको मुखमा यसरी पाहाडबाट खसी ल्याइदिँदाखेरि खोज्ने झन्डट पनि भएन। दिनमा 500,000 को पेट्रोल पनि चलाउनु परेन, टाइम वेस्ट पनि भएन। यहाँ अब ओजन तरिकाले आफ्नै आँखाका अगाडि ठ्याक्कै आफ्नै अफिसका अगाडि आफ्नै शेयर सदस्यहरूलाई जोखेर क्लियर रूपमा गरिरहेछ। यसरी जिउँदै खसी तौलेर बिक्री गर्दा विक्रेता तथा क्रेता दुवै ढुक्क हुने गरेका छन् भने यसले सदस्यलाई ठूलो राहत दिएको छ। सहाराले शेयर सदस्यलाई बाख्रा पालनका लागि आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। संस्थाले 3 करोड बढी बजेट कृषि तथा पशुपालन सेक्टरमा छुट्याएको जनाएको छ। संस्थाले सदस्यले उत्पादन गरेका खसीको बजारीकरणमा निरन्तर सहयोग गर्ने जनाएको छ। सन्तोष नेउपाने, झापा। अमेरिकाको न्युयोर्क राज्यले मे 29लाई सगरमाथा दिवसको रूपमा मनाउने भएको छ। सगरमाथामाथि पटक पटक मानव पाइला टेकेको दिनलाई न्युयोर्कले एभरेस्ट डेको रूपमा सम्मान प्रकट गरेको हो। एक रिपोर्ट। न्युयोर्क राज्यले मे 29 तारिकको दिनलाई माउन्ट एभरेस्ट डे अर्थात् सगरमाथा दिवसको रूपमा मनाउने घोषणा गरेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथामाथि प्रथम पटक मानव पाइला टेकेको ऐतिहासिक दिनको स्मरण गर्दै मे 29 लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाइने निर्णय भएको कुरा न्युयोर्क राज्यको विधान सभाकी सदस्य जेनिफर राजकुमारले बताइन्। This is a true historic occasion, especially for the Nepali American Sherpa community. Finally, we have a place on the map in New York State. We have a seat at the table of power in our state. And just as Tenzing Norgay and Sir Edmund Hillary climbed Mount Everest, so will the Nepali American community climb to the highest heights in New York State. And I am here with the community every step of the way. कार्यक्रममा अमेरिकी सरकारका प्रतिनिधि लगायत नेपाल सरकारका प्रतिनिधि, समाजसेवी तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। सगरमाथामा सफल आरोह गरेका आरोहीहरूको सम्मानको लागि यस कार्यक्रमको आयोजना गरेको कुरा युएस क्लाइम्बर्स एसोसिएसनका अध्यक्षले बताए। आजको दिन चाहिँ हाम्रो नेपाल युएस नेपाल क्लाइम्बर एसोसिएसनलाई चाहिँ रिकग्नाइज गरेर यो 29 मे एभरेस्ट डेलाई चाहिँ तपाईको यो डिक्लेयर आज जेनिफर राजकुमारद्वारा चाहिँ डिक्लेयर गर्ने आजको दिन हो। त्यसैगरी कार्यक्रमका महासचिवले अमेरिकामा रहँदै आएका सगरमाथा आरोहीहरूले विगत 2010 देखि मे 29 लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाउँदै आएको तथा अहिले न्युयोर्क स्टेटबाट समेत यसलाई मान्यता प्राप्त भई यो दिन नेपालीहरूको एउटा पहिचानको रूपमा स्थापित भएको कुरा व्यक्त गरे। हामी क्लाइम्बोर्ड क्षेत्रमा मात्र नभएर हामी यो एउटा नेपालसँगको नेपाल र नेपालीहरूको एउटा पहिचान एउटा चाहिँ विजेताको रूपमा चाहिँ हामी लिन सक्छौँ। त्यसैगरी नेपाल सरकारको प्रतिनिधिले आजको यस घोषणाले नेपाल र अमेरिका दुवै देशको सम्बन्ध अझै सुदृढ हुने विश्वास व्यक्त गरे। It is also an extraordinary achievement
for Nepal, Mount Everest, the Nepali community and Nepali American community for having this day declared to be the Mount Everest Day to be celebrated 29 onward. कार्यक्रममा 60 जना सगरमाथा आरोहीहरूलाई न्युयोर्क स्टेटको तर्फबाट सम्मान तथा प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। त्यसैगरी यसै वर्षदेखि इन्टरनेशनल माउन्ट एभरेस्ट डेलाई न्युयोर्कको राजधानी अल्बानीमा समेत मनाइने भएको कुरा न्युयोर्क राज्यकी विधानसभाकी सदस्यले बताइन्। त्यसैले हामी पनि मे 29 लाई सगरमाथा दिवसको रूपमा सफल पारौं। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। कोसीटप्पु वन्यजन्तु आरक्ष क्षेत्रमा रैथाने रूपमा बस्दै आएको माकुना नामको जंगली हात्ती आरक्ष नजिकै मृत अवस्थामा फेला परेको छ। आरक्ष नजिकै रहेको खेतमा हात्ती मृत अवस्थामा फेला परेको कोसीटप्पु वन्यजन्तु आरक्षका संरक्षण अधिकृत अशोक रामले पुष्टि गरे। कोसीटप्पु क्षेत्र आसपास सुनसरी, सप्तरी, उदयपुर र भारतीय क्षेत्रका 15 जना भन्दा बढी मानिसको ज्यान लिइसकेको मकुना हात्ती मृत अवस्थामा भेटिएको हो। राति 10 बजेसम्म आरक्षको हात्ती सारमा रहेको मकुना बिहान मृत अवस्थामा भेटिएको जनाइएको छ। बारम्बार मानवीय क्षति पुर्याएपछि मकुना हात्ती नियन्त्रणका लागि कोसीटप्पु वन्यजन्तु आरक्षलाई समय समयमा दबाव समेत पर्दै आएको थियो। आरक्ष आसपासका मध्यवर्ती क्षेत्रमा जंगली जनावरबाट बाली नालीमा हुने हानि नोक्सानी रोक्न विद्युत प्रवाह भएको तार लगाउने गरिएको पाइन्छ। त्यसैगरी लगाइने तारमै परेर मकुनाको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। हात्तीको मृत्युका विषयमा थप अनुसन्धान भइरहेको आरक्षणका संरक्षण अधिकृत रामले जानकारी दिए। अवैध रूपमा पटका, भुइँचम्पा लगायत आतशबाजी भण्डारण गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाले 25 लाख मूल्य बराबरका ती सामग्री सहित सर्लाही घर भई हाल काठमाडौँ कागेश्वरी मनहरा 8 गोटाटार बस्ने 30 वर्षीय कामेश्वर प्रसाद यादवलाई पक्राउ गरेको हो। प्रहरीले गोटाटार स्थित यादवको गोदाममा छापा मार्दा ठूलो परिमाणको विभिन्न प्रकारका पटकाहरू बरामद गरेको महाशाखाका प्रमुख एसपी चन्द्र कुबेर खापुङले जानकारी दिए। इटा डिपो छ उसको, त्यो इटा उसको हैन, इटा तराईतिरबाट इटा ल्याएर भट्टारबाट इटा किनेर ल्याएर यहाँ डिपो राखेर बेच्ने डिपो पनि छ उसको के। त्यो कवाडीको सामान पनि गर्छ, त्यो डिपो पनि राख्छ। त्यसो गर्दाखेरि त्यो इटा आउँदाखेरि प्रत्येक इटाको ट्रकमा यसै सामानहरू राखेर पठाएको देखिन्छ। प्रहरीले सो गोदामबाट गमला पटका 25 केजी, फ्लावर कोन पटका 420 केजी, चक्र पटका 120 केजी, हाइड्रोबम पटका 3 कार्टुन बरामद गरेको छ। पक्राउ परेको व्यक्तिलाई विस्फोटक पदार्थ सम्बन्धी कसुर अन्तर्गतको मुद्दामा आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिसर टेकु पठाइएको महाशाखाले जनाएको छ। अब पालो एभेन्यूज एट बिजनेसको। शेयर बजारमा घट्ने क्रमले आइतबार पनि निरन्तरता पाएको छ। नेप्से परिसूचक 55.93 अङ्कले घटेर 2577.5 बिन्दुमा झरेको छ। परिसूचकसँगै कारोबार रकम पनि सुस्ताएको छ। दिनभर 4 अर्ब 11 करोड 38 लाख रुपियाँ बराबरको 89,48,937 किता सेयर खरिद बिक्री भएको छ। बजार पुँजीकरण पनि 36 खर्ब 8 अर्ब 4 करोडमा झरेको छ। असोज मसान्तको ब्याज तिर्न र चाडपर्वको लागि रकम जोहो गर्न खोज्दा नेप्सेमा दबाव परेको देखिन्छ। कारोबारमा आएका सबै समूहका सूचकमा गिरावट आएको छ। फाइनान्स, जलविद्युत, बैंकिङ समूहमा आएको गिरावटले नेप्सेलाई दबावमा राखेको देखिन्छ। सबै सूचकमा गिरावट आए पनि मैलुङ खोला जलविद्युत आयोजनाको सेयर मूल्य सर्वाधिक झन्डै 10% बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स र रैराङ हाइड्रोपावरका सेयर धनी रहेका छन्। यी दुवै कम्पनीका सेयर धनीले 9% बढीले गुमाएका छन्। सर्वाधिक कारोबार अपी पावरको 15 करोड 6 लाख रुपियाँको भएको छ। नेपाल राष्ट्र बैंकले उपदान तथा पेन्सन कोषमा रहेको रकम बैंक तथा वित्तीय संस्थामा निक्षेप लगानी गर्ने भएको छ।
बैंकले सूचना जारी गरी पेन्सन कोषमा रहेको 56 करोड रुपैयाँ बैंक तथा वित्तीय संस्थामा लगानी गर्न लागेको जनाएको छ। आगामी कार्तिक 2 गतेदेखि 2079 कार्तिक 2 गतेसम्मका लागि मुद्दती निक्षेप लिन चाहने बैंक तथा वित्तीय संस्थाले यही असोज 19 गते राष्ट्र बैंकमा आवेदन दिन सक्नेछन्। सो रकम मध्ये क वर्गका वाणिज्य बैंकहरूमा 44 करोड 80 लाख रुपैयाँ, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंकमा 8 करोड 40 लाख रुपैयाँ र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीहरूमा 2 करोड 80 लाख रुपैयाँ निक्षेप राख्न आवेदन माग गरेको हो। अब पालो वेभ न्यूज एट स्पोर्ट्सको। एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा चितवन टाइगर्सले लगातार 4औं जित निकालेको छ। आइतबार भएको खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्सलाई 5 विकेटले पराजित गर्दै चितवनले लगातार 4औं जित निकालेको हो। 4औं जितसँगै चितवन क्वालिफायरमा प्रवेश गरेको छ। चितवनले 4 खेलमा 8 अङ्क जोडेको छ। चितवनले शीर्ष 2 पक्का गरेको हो। चितवन र ललितपुर बीचको खेलको नतिजाले पोखरा राइनोज र भैरहवा ग्ल्याडिएटर्सले समेत प्ले अफमा स्थान बनाएका छन्। ललितपुर 5 खेलमा 3 अङ्क जोडेर 4औं स्थानमा रहेको छ। ललितपुरले दिएको 109 रनको लक्ष्य चितवनले 17 ओभर 2 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। चितवनको जितमा मोहम्मद शाहजादले 35 रन बनाए, भी सार्कीले 27 तथा दिलीप नाथले अभिजित 16 रन बनाए। बिरनदीप सिंह 13 रनमा आउट भए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाएर 108 रन बनाएको थियो। यसअघि आजै भएको खेलमा विराटनगर वारियर्सले सान्तोना जित निकालेको थियो। आफ्नो अन्तिम खेलमा विराटनगरले काठमाडौँ किङ्स 11लाई 7 रनले पराजित गर्दै सान्तोना जित निकालेको हो। 8 ओभरमा झारिएको खेलमा विराटनगरले दिएको 105 रनको लक्ष्य पछाएको काठमाडौँ 8 ओभरमा 3 विकेट गुमाउँदै 97 रनमा समेटियो। जितसँगै 5 खेलमा 2 अङ्क जोडेको विराटनगर तालिकाको पुछारमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। अब पालो वेभ न्यूज एट मौसमको। अहिले भारतको बिहार तथा आसपासतिर अवस्थित न्यून चापीय क्षेत्रको प्रभावले नेपालमा प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति देशभर आंशिक बदली भई प्रदेश 1 का धेरैजसो स्थानमा र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।